नेपालमा वर्षाको कारण बिहारमा कहर सुरु भएको छ। नेपाल भारत सिमानाका मुख्य सडकमा 3 फिटसम्म बाढीको पानी बगेको अवस्था छ। खेतहरूमा पनि 2 देखि 3 फिट पानीले भरिएका छन्। धेरै गाउँमा घर बाहिर निस्किन मुस्किल छ। अधिकारीको टोलीले अहिलेको अवस्थालाई नियालिरहेको छ। विभिन्न जिल्लामा चर्को विरोध भइरहेको छ। नेपालमा भारी वर्षापछि आइतबार गोपालगञ्जको वाल्मीकि नगर ब्यारेजबाट 4.5 लाख क्युसेक पानी छोडिएको छ। अत्याधिक पानीलाई ध्यानमा राख्दै गोपालगञ्जका डिएम मकसुद आलामले जिल्लामा उच्च सतर्कता घोषणा गरेका छन्। जिल्लाका सबै बाढी प्रकोप क्षेत्रका बिडिओ र सिओलाई तटबन्ध भित्र रहेका गाउँका मानिसहरूलाई बाहिर आउन माइकिङ मार्फत जानकारी दिन निर्देशन दिएका छन्। डिएम मकसुद आलामको निर्देशन पछि जिल्लाका 6 वटा ब्लकमा तटबन्धको अनुगमन बढाइएको छ। सदरका सिओ र बिडिओ आफैले तटबन्धको अनुगमन गरिरहेका छन्। तराई क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई बाढीको पानी बढ्नु अघि उच्च स्थानमा जान चेतना दिएका छन्। गोपालगञ्जका डिएम सदर एसडिएम प्रदीप कुमार सिंह र जलस्रोत विभाग बिहान 8 बजे 3,49,400 क्युसेक पानी डिस्चार्ज गरिएको थियो। यहाँ कोशी बाँधमा पानीको बहाव बढीसँगै मधुबनी जिल्लाका तटबन्ध भित्र बस्ने जनताको समस्या बढेको छ। यहाँको महेपितिया गडगाउँ दराहा दब्लक पञ्चायतका दर्जनौ गाउँमा बाढीको पानी प्रवेश गरेको छ। सीतामाढी र शिवहर जिल्लामा परेको अविरल वर्षा र नेपालको जल सिँचाइ क्षेत्रमा परेको अविरल वर्षाका कारण जिल्लाको खोलामा पानीको बहाव फेरि बढ्न थालेको छ, जसकारण जिल्लामा बाढीको सम्भावना रहेको छ। सोनाखानमा बागमती नदीको पानीको बहाव खतराको निशानबाट 89 सेन्टिमिटर माथि बगिरहेको छ। खोलाको पानीको बहाव बढेसँगै सुप्पीको जमाला गाउँ नजिकैको सरेहको जमिन कटान भइरहेको छ। बागमती नदीमा पानीको बहाव बढे पनि जताततै खतराको निशानमा रहेको छ। सोनाखानमा बागमती स्थिर छ, त्यसै गरी बागमती रेङमा 29 सेन्टिमिटर माथिबाट बगिरहेको छ। बागमती दुबेको सतहबाट 37 सेन्टिमिटर माथि बगिरहेको छ। चन्दौलीमा 11 सेन्टिमिटर र कटौजामा 40 मिटर माथिबाट बगिरहेको छ। यसबाहेक डेङमा बागमती नदीको पानी सतह घट्दै गएको छ। यसैबीच दोहाघाट चौध र कटौजा बागमतीमा पानीको बहाव बढिरहेको छ। बागमतीको पानीको बहाव बढेसँगै अधिकारीहरू बैकुण्ठपुर ब्लकको सतार घाट नजिक पुगेका थिए। यहाँ सारणबाद र अन्य तटबन्धनको सुरक्षाको बारेमा जानकारी लिए। वाल्मीकि नगर ब्यारेजबाट आइतबार बिहान 4,28,000 क्युसेक पानी छोडिएको छ, जसकारण गण्डकको तल्लो क्षेत्रमा पर्ने कुचाइकोट ब्लक, सदर ब्लक, मास ब्लक, बरौली, सिद्धबालिया र बैकुण्ठपुर ब्लकका धेरै गाउँहरूमा 24 घण्टामा गोपालगञ्ज पुग्नेछन्। ती गाउँहरूमा बाढीको पानीले घेरिएर जिल्ला सदरमुकामसम्म सम्पर्क विच्छेद हुनेछन्। यस्तो अवस्थामा बाढीको पानी बढ्नु अघि नै आफ्ना गाई वस्तु बालबालिका लगायत अत्याधिक आवश्यक वस्तु लिएर उच्च स्थानमा जान जिल्ला प्रशासनले सर्वसाधारणलाई आग्रह गरेको छ। नेपालको तराई क्षेत्रमा लगातार परेको अविरल वर्षाका कारण कोशी नदीमा पानी बहाव बढेको छ, जसका कारण पूर्वी र कोशी बाँध क्षेत्रका बासिन्दाको समस्या बढेको छ। कोशी नदीको पानी बहाव यस वर्षकै सबैभन्दा धेरै रहेको छ। आइतबार बिहान 6 बजे कोशी ब्यारेजबाट 3,42,065 क्युसेक पानी छोडिएको थियो। बाढीको खतरा फेरि बढ्न थालेको छ। बागमतीको पानीको बहाव बढीसँगै बाढीको खतरा फेरि देखिन थालिएको छ। नेपालमा भारी वर्षाको कारणले गर्दा बिहारमा बस्ने जनताहरूलाई यति बेला समस्या परेको छ। कतिपय जनताहरू आक्रोश पोखिरहेका छन्। नेपालको कोशी नदीको पानी बग्दा बिहारमा यति बेला धेरै नै ठुलो समस्या परेको छ। त्यहाँका स्थानीय बासिन्दा र केही जनताहरूले नेपालप्रति आक्रोश देखाइरहेका छन्। तपाईँलाई आजको यो खबर सुन्दा के कस्तो लाग्यो? आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।